नमस्कार। म ब्रजभूषण कुमार कुशवाहा। आज हामी जीवन पर्यन्त शिक्षा सम्बन्धी विषयवस्तुमा रमाइलो यात्रा गर्न गइरहेका छौँ। यस सम्बन्धी पुरा विषयवस्तु जान्नको लागि भिडियोको लास्टसम्म हेर्नुहोला र भिडियो अब यसरी सुरु हुन्छ। जीवन पर्यन्त शिक्षा लाइफ लङ एजुकेसन भनेको जन्मदेखि मरणसम्म निरन्तर भइरहने सिकाइ प्रक्रिया हो, जसले व्यक्तिगत, सामाजिक, व्यावसायिक र सांस्कृतिक विकासमा योगदान पुर्याउँछ। अर्थात् जीवन पर्यन्त शिक्षा भनेको जीवनभर सिक्ने प्रक्रियालाई जनाउने अवधारणा हो। भन्नाले जन्मदेखि नमरुन्जेलसम्म केही न केही व्यक्ति सिकिरहन्छ। त्यो सिकिरहने प्रक्रिया चाहिँ जीवन पर्यन्त शिक्षा हो। यसमा कुनै उमेरको सीमा हुँदैन। बच्चा होस् या वृद्ध होस्, यसमा उमेरको सीमा हुँदैन र मानिसले आफ्नो जीवनका विभिन्न चरणमा विभिन्न माध्यमबाट सिक्न सक्छन्। जीवन पर्यन्त शिक्षाले व्यक्तिलाई व्यक्तिगत विकास, व्यावसायिक दक्षता, सामाजिक परिवर्तन र आत्मसुधारमा सहयोग पुर्याउँछ। यसमा चाहिँ बाल्यकाल, युवाकाल, वृद्धाकाल जुनसुकै समयमा आवश्यकता अनुसार सिक्न सकिन्छ। व्यक्ति कुनै पनि उमेरमा आफ्ना ज्ञान, सिप र दक्षतालाई विस्तार गर्न चाहिँ यसमा अथवा सुधार गर्न सक्छन्। यो केवल औपचारिक शिक्षा वा विद्यालय शिक्षामा मात्र सीमित छैनन्। विद्यालय शिक्षा वा विश्वविद्यालय शिक्षामा, औपचारिक शिक्षामा यो सीमित छैनन्। यसले अनौपचारिक, अनियमित र स्वयं प्रेरित सिकाइलाई पनि समेट्छ। अर्थात् यसमा औपचारिक विद्यालय वा विश्वविद्यालय, अनौपचारिक प्रशिक्षण कार्यशाला, गैर अनौपचारिक व्यक्तिगत अनुभव, आत्मपाठन, अनलाइन पाठ्यक्रमहरू, शिक्षण विधिहरू पनि समावेश हुन्छन्। जीवन पर्यन्त शिक्षाले मानिसलाई बदलिँदो समयमा समाज अनुकूलन गर्न, नयाँ सिपहरू सिक्न र ज्ञानमा वृद्धि गर्न मद्दत पुर्याउँछ। यस प्रकारको शिक्षाले मानिसलाई केवल आर्थिक रूपले सक्षम मात्र बनाउँदैनन्, यसले उनीहरूको व्यक्तिगत सन्तुष्टि, सामुदायिक योगदान र नागरिक उत्तरदायित्वलाई पनि अभिवृद्धि गर्छ। जीवन पर्यन्त शिक्षाको मुख्य उद्देश्य व्यक्ति सधैँ सिकिरहनुपर्छ भन्ने सन्देश नै हो। उहाँले व्यक्ति चाहिँ जन्मदेखि नमरुन्जेलसम्म सधैँ केही न केही सिकिरहनुपर्छ भन्ने यसको मेन उद्देश्य हो। मानिसले नयाँ ज्ञान, सिप र अनुभवहरूलाई निरन्तर हासिल गर्दै जीवनमा प्रगति गर्ने र आफ्नो व्यक्तिगत तथा व्यावसायिक जीवनमा सुधार ल्याउने उद्देश्यले गरिने यो चाहिँ एउटा शिक्षाको प्रक्रिया हो। जीवन पर्यन्त शिक्षा भन्नाले कुनै पनि व्यक्तिले जीवनभरि नयाँ ज्ञान, सिप र अनुभव प्राप्त गर्नको लागि गरेको एउटा निरन्तर प्रक्रिया हो। अब यो जीवन पर्यन्त शिक्षा भनेको आजीवन शिक्षाको निरन्तरता हो। उहाँले आजीवन भनेको नमरुन्जेलसम्म, जन्मदेखि नमरुन्जेलसम्म यो शिक्षालाई निरन्तरता दिन्छ। यसमा जुन जीवनभर लिइन्छ, यो केही न केही जीवनभर सिकिरहन्छ। यसको इतिहास हेर्दा चाहिँ एएल स्मिथद्वारा प्रौढ शिक्षा अवधारणा सुरु भए पनि जीवन पर्यन्त शिक्षाको श्रेय चाहिँ फ्रान्सको ब्याचलरलाई दिइन्छ। लाइफ लङ एजुकेसनको अवधारणा, जीवन पर्यन्त शिक्षाको अवधारणा सन् 1929देखि चाहिँ प्रयोगमा आएको हो। प्राचीन कालमा शिक्षा संस्थागत नभए पनि अनवरत सिकाइको महत्त्व, जीवन पर्यन्त सिकाइको महत्त्व थियो, जसलाई ऋषिमुनि र ग्रिक दार्शनिकहरूले पनि समर्थन गरेका थिए। पश्चिमी विचारकहरू हब्स, लक, रुसो, स्पेन्सर, डार्विन आदिले जीवन पर्यन्त सिकाइको आवश्यकतामा चाहिँ जोड दिएको पाइन्छ। त्यसै गरी टेलरले निरन्तर शिक्षा, कन्टिन्युअस एजुकेसनको अवधारणा पनि अघि सारेका थिए। यो सबैलाई विचार गर्दा शिक्षा जीवनदेखि मृत्युसम्म लिइरहनुपर्छ र व्यक्तिले समावित हुन मद्दत गर्छ। जीवन पर्यन्त शिक्षाका विशेषताहरू, यसका विशेषताहरू के छन्? यो एउटा निरन्तर प्रक्रिया हो भन्नाले जीवन पर्यन्त सिकाइ कुनै निश्चित समय वा सीमा बिना आजीवन जारी रहने प्रक्रिया चाहिँ हो। यसमा मानिस स्वयं प्रेरित भएर अध्ययन र अनुभव हासिल गर्छ। पुस्तक, इन्टरनेट, समाज, अनुभव, कार्यक्षेत्र लगायत विभिन्न माध्यमबाट सिक्न सकिन्छ। यसमा समय र स्थानको चाहिँ कुनै बाधा हुँदैन।
जहाँसुकै जतिखेर पनि यो सिकाइ चाहिँ सम्भव हुन्छ। व्यक्तिगत विकास र सक्षमता वृद्धि गर्न यो त्यतिकै महत्त्वपूर्ण छ। व्यक्तिको ज्ञान, सिप र आत्मनिर्भरता बढाउँदै उसको व्यक्तित्व विकासमा योगदान पुर्याउँछ। व्यक्तिको अन्तर्निहित क्षमता विकास तथा उजागर गर्छ। यसले विविधता औपचारिक, अनौपचारिक र अतिरिक्त शिक्षामा आधारित हुन्छ। सर्वसमावेशिता जीवन पर्यन्त सिकाइले सबै उमेर, समुदाय, पृष्ठभूमिका व्यक्तिहरूलाई अवसर प्रदान गर्दछ। समग्रमा चाहिँ जीवन पर्यन्त शिक्षाको विशेषतालाई निम्न अनुसार बुझागत गर्न सकिन्छ। यो एउटा निरन्तर चलिरहने प्रक्रिया हो, यो कन्टिन्युअस प्रोसेस हो। यो औपचारिक, अनौपचारिक, अनियमित शिक्षाको एकीकृत रूप हो। यो कोक्रोबाट सुरु हुन्छ र चिहानमा टुङ्गिन्छ। यो सर्वव्यापक र जीवनव्यापी प्रक्रिया हो। युनिभर्सल एन्ड लाइफ वाइड प्रोसेस यो चाहिँ एउटा हो। जीवनका प्रत्येक पल सिकाइका अवधि हुन्, किनभने यसले जीवनको पुरै अवधि ढाक्छ। ज्ञानको सीमा हुँदैन, जहाँसुकै, जहिलेसुकै र जुनसुकै समयमा चाहिँ यो निहित हुन्छ। शिक्षा सिकाइ कहिले अन्त नहुने प्रक्रिया हो। एजुकेसन लर्निङ इज नेभर एन्डिङ प्रोसेस यसलाई भनिन्छ। मानिसको सर्वाङ्गीन पक्षको चाहिँ यसमा विकास हुन्छ। जीवन पर्यन्त शिक्षाका महत्त्व तथा आवश्यकता। व्यक्तिगत विकासमा सहायक, व्यक्तिलाई आत्मनिर्भर र आत्मविश्वासी बनाउँछ, नयाँ चुनौतीहरूसँग जुझ्न र समस्याहरू समाधान गर्न सक्षम बनाउँछ। सामाजिक सशक्तिकरण, व्यक्तिलाई समाजको ज्ञानपूर्ण र जिम्मेवार सदस्य बनाउँछ, जसले सामाजिक समावेशीकरण र योगदानलाई प्रोत्साहित गर्छ। व्यावसायिक दक्षता र अवसरहरूमा वृद्धि, नयाँ सिप र ज्ञानले व्यक्तिलाई रोजगारीका अवसरहरूमा प्रतिस्पर्धात्मक बनाउँछ। सकारात्मक परिवर्तन र सृजनात्मकता, जीवनभरको सिकाइले नयाँ सोच, नवीनता र सृजनात्मकता विकास गर्न मद्दत पुर्याउँछ। व्यक्तिहरू निरन्तर सिकाइमा संलग्न हुँदा समाजमा सामाजिक, आर्थिक र सांस्कृतिक उन्नति हुन मद्दत पुर्याउँछ। समग्रमा जीवन पर्यन्त शिक्षाको महत्त्व तथा आवश्यकतालाई निम्न अनुसार बुझागत गर्न सकिन्छ। जीवनका समस्या समाधान गर्ने ज्ञान, सिप र योग्यताहरूको विकास चाहिँ यो जीवन पर्यन्त शिक्षाले गराउँछ। सामाजिक परिवर्तित सन्दर्भ अनुकूल सिपयुक्त मानव स्रोतको विकास गराउँछ। फुर्सदको समयलाई फाइदाजनक ढङ्गबाट सदुपयोग गर्न मद्दत गर्दछ। त्यसै गरी जीवन पर्यन्त शिक्षाले चाहिँ रोजगारको अवसर पनि वृद्धि गराउँछ। जीवन उपयोगी सिप सिक्न पनि यसले मद्दत गर्छ। शिक्षाका वैकल्पिक उपायहरूको विकास गर्छ। त्यसै गरी जीवन पर्यन्त शिक्षाले व्यक्तिलाई समाजको लागि उपयोगी सदस्य बनाउँछ। पछि परेका व्यक्तिलाई समाजका मूल प्रवाहमा समाहित गर्ने अवसर प्रदान गर्छ। शिक्षालाई वैज्ञानिक प्रविधिसँग सम्बन्धित बनाउँछ। त्यसै गरी नागरिकहरूमा प्रजातान्त्रिक चरित्र र गुणहरूको चाहिँ विकास गर्छ। आय वृद्धि गर्ने सिप विकास गर्छ र स्वस्थ जीवन निर्वाह गर्न सिकाउँछ। जीवन पर्यन्त सिकाइको सिद्धान्तहरू यो चाहिँ दुईटा सिद्धान्तमा आधारित छ। एउटा कग्निटिभ भिजिट थ्योरी, अर्को चाहिँ कन्स्ट्रक्टिभ भिजिट थ्योरी। कग्निटिभ भिजिट थ्योरी चाहिँ गेस्टाल्ट सिद्धान्तमा आधारित छ भने सिकाउको अन्तर्दृष्टि र प्रत्यक्षीकरणमा यसले जोड दिएको छ। त्यसै गरी कन्स्ट्रक्टिभ भिजिट थ्योरी निर्माणात्मक सिद्धान्त अनुसार व्यक्ति आफ्नो अनुभव र समूह कार्यबाट सिक्छ। सामाजिक र अन्तर्क्रियामा आधारित यो चाहिँ सिकाइ हो। जीवन पर्यन्त शिक्षाका समस्याहरू। शिक्षाको पहुँचमा कमी, दुर्गम क्षेत्रका मानिसहरूको शिक्षामा पहुँच छैन। आर्थिक समस्या, शिक्षा र तालिममा लगानी गर्न नसक्ने अवस्था चाहिँ छ, जसले गर्दा चाहिँ जीवनभर चाहिँ सिकिरहने चाहिँ अवस्था नहुन पनि सक्छ। पारिवारिक र सामाजिक दायित्व, पारिवारिक र सामाजिक जिम्मेवारी निरन्तर सिकाइमा अवरोध आउँछ। उमेर बढ्दै गएपछि पारिवारिक र सामाजिक जिम्मेवारी बढ्दै जान्छ, जसले गर्दा जीवन पर्यन्त निरन्तर सिकाइमा चाहिँ अवरोध आउने गर्छ। प्राविधिक ज्ञानको कमी,
डिजिटल र प्राविधिक शिक्षा पहुँच नहुँदा यो चाहिँ कठिनाइ हुन जान्छ। सिकाइका लागि आवश्यक सामग्री र प्रशिक्षकको कमी चाहिँ हुन जान्छ। अनौपचारिक शिक्षाको महत्त्व नबुझिने, अनौपचारिक शिक्षामा समाजको ध्यान नदिएको यो पनि एउटा समस्याको रूपमा रहेको छ। नीतिको पनि कमी छ। जीवन पर्यन्त सिकाइलाई प्रोत्साहित गर्ने स्पष्ट नीति र कार्यान्वयनको पनि अभाव छ। सांस्कृतिक र सामाजिक बाधा, केही स्थानमा परम्परागत सोचले शिक्षा र नयाँ सिप सिक्नलाई प्राथमिकता नदिने गरेको पाइन्छ। जीवन पर्यन्त शिक्षा अथवा सिकाइलाई प्रभावकारी बनाउने उपाय, जीवन पर्यन्त शिक्षालाई देशको शिक्षा नीतिको आधार मान्ने। उहाँले देशको जुन मूल शिक्षा नीति हुन्छ त्यसकै चाहिँ आधार मान्यो भने त्यो चाहिँ प्रभावकारी हुन सक्छ। त्यसै गरी औपचारिक र अनौपचारिक संसाधन, स्रोत एवं उपकरणहरू प्रयोग गर्ने, शिक्षाका परम्परागत स्वरूपहरूमा आवश्यकता अनुरूप बदल्दै लाने। जुन परम्परागत स्वरूपहरू छन् त्यसलाई चाहिँ अहिलेको जल्दो बल्दो आवश्यकता अनुसार चाहिँ बदल्दै लानु पर्ने देखिन्छ। कुनै पनि तरिकाबाट प्राप्त ज्ञान र दक्षतालाई उकास्न प्रमाणित गरिदिने, जुनसुकै तरिकाबाट होस्, यदि उसले ज्ञान प्राप्त गरेका छन्, सिकेका छन् भने उसलाई प्रमाणित गरिदिने, सर्टिफाई गरिदिने। पढो तथा शिक्षाका अन्य विकल्पहरूको विकास गर्ने, विविध पेसा वा व्यवसाय गर्नेहरूलाई पनि समय सुहाउँदो शिक्षा दिइरहने, विद्यार्थी, समाज र राष्ट्रको आवश्यकता अनुरूप शिक्षा नीति बनाउने। यस्ता विविध नीतिहरू अवलम्बन गरी देशका नागरिकहरूलाई सक्षम बनाउँदै लानु पर्ने। अन्त्यमा जीवन पर्यन्त शिक्षा भनेको व्यक्ति जन्मदेखि मृत्यु नजिकको अवधिसम्म चलिरहने शिक्षा हो। यो औपचारिक विद्यालय वा विश्वविद्यालय शिक्षामा मात्र सीमित नभई व्यक्तिको विभिन्न जीवन अनुभव, कार्य अनुभव र दैनिक जीवनका गतिविधिहरूबाट सिक्ने प्रक्रियालाई पनि समेट्छ। जीवन पर्यन्त शिक्षाले मानिसलाई नयाँ सिपहरू सिक्न, ज्ञान बढाउन र व्यक्तिगत तथा सामाजिक रूपमा सुधार गर्न मद्दत गर्छ। यसले समाजमा सक्रिय योगदान दिन सक्ने नागरिक बन्न प्रेरित गर्छ। यो भिडियो यदि तपाईँहरूलाई मन परेको छ भने लाइक गरिदिनु होला र यस सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट बक्समा राख्नुहोला। म त्यो जिज्ञासालाई अवश्य चाहिँ समेट्ने प्रयास गर्नेछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।